हेलो एभ्रीवन, यहाँहरूलाई यस बिग सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा स्वागत गर्दछु। र आज यस भिडियो अन्तर्गत लोकप्रिय आवाजको धनी विष्णु माझीज्यूको बायोग्राफीको बारेमा कुरा गर्न गइरहेका छु। यस भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला। र हजुरहरू विष्णु माझीज्यूका ठुला फ्यान फलोइङ हुनुहुन्छ भने यस भिडियोलाई पनि लाइक गरिदिनुहोला। र हजुरहरू यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन हुन अनुरोध गर्दछु। र हजुरहरूलाई विष्णु माझीले गाएको कुन गीत चाहिँ अति नै मनपर्दछ कमेन्टमा पनि भन्न नछुटाउनुहोला। र यो भिडियो जानकारीमूलक र मनोरञ्जनको लागि मात्रै रहेको छ। यदि बोलिने क्रमहरूमा केही शब्द नमिल्न गएमा हामी क्षमा माग्दै यस भिडियोलाई अन्तिमसम्म स्वीकारिदिनुहोला। उहाँको फुल नेम रहेको छ विष्णु माझी भने उहाँको डेट अफ बर्थ रहेको छ 1986। त्यसै गरी उहाँको 2021 अनुसार एज चाहिँ 35 इयर्सको पुगिसक्नु भएको छ। त्यसै गरी उहाँको प्रेसर बर्थ स्याङ्जा जिल्लाको रत्नपुर गाविस वडा नम्बर 6 भएको थियो भने हाल करेन्टली चाहिँ उहाँहरू काठमाडौँ बस्दै आइरहनु भएको छ। तर उहाँहरू काठमाडौँको कुन ठाउँमा बस्दै आइरहनु भएको छ भनेर जानकारी चाहिँ दिनुभएको छैन। उहाँ नेसनलिटीले नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू धर्म मान्दै आइरहनु भएको छ। उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको व्हाइट रहेको छ 5 फिट 1 इन्च। त्यसै गरी उहाँको हेयर साथै आई कलर भने ओरिजिनली नै ब्ल्याक रहेको छ। विष्णु माझीको रिलेसनसिप साथै मेरिटल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँ मेरिट हुनुहुन्छ। उहाँले सुन्दर मणिसँग विवाह गर्नुभएको छ। त्यसै गरी विष्णु माझीको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ कक्षा 5 भन्दा अगाडिको पढाइ पढ्नुभएको छैन। पारिवारिक समस्याको कारण उहाँले अगाडिको पढाइ चाहिँ पढ्नुभएको छैन। विष्णु माझीको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फादरमा हुनुहुन्छ तारा बहादुर माझी, त्यसै गरी मदरमा हुनुहुन्छ धर्मा कुमारी माझी, र उहाँको एकजना दाजु र एकजना दिदी पनि हुनुहुन्छ। अब हेरौँ विष्णु माझीको करियर साथै स्ट्रगल सम्बन्धी। विष्णु माझीको जन्म एक साधारण परिवारमा जन्म भएको थियो। पारिवारिक समस्याको कारण विष्णु माझी कक्षा 5 मात्रै गाउँकै विद्यालयमा पढ्नुभएको थियो। त्यस पश्चात उहाँले आफ्नो अगाडिको शिक्षा भने लिनुभएको कुरा बताउनु भएको छैन। उहाँ सानोदेखि नै लोकगीत गाउन एकदमै रुचि हुनुहुन्थ्यो र स्वर पनि मिठै थिए। विष्णु माझीलाई 13 वर्षको उमेरमा पाल्पाको लोक गायक नारायण लिकालीले सङ्गीतमा ल्याउनु भएको थियो। त्यस पश्चात विष्णु माझी लाइभ दोहोरी गाउन पनि सुरु गर्नुभयो। त्यो दौरानमा विष्णु माझीको भेट सुन्दरमणिसँग भएको थियो। उहाँहरू सँगै लिभिङ टुगेदरमा बस्दै आइरहनु भएको पनि थियो। उहाँहरू काठमाडौँ आएपछि गीत सङ्गीतमै व्यस्त भइन्। विष्णु माझीले करिब 5000 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। त्यस्तै उहाँले गाउनुभएको सर्वाधिक गीतहरू हिट पनि भइरहेका छन्। उहाँ घर बाहिर निस्केपछि स्टुडियोसम्म पुग्दा पछ्यौरीले आफ्नो अनुहार ढाकेर मात्रै हिँड्ने गर्नुहुन्छ। सामाजिक सञ्जाल तथा अन्तर्वार्तामा अहिलेसम्म नआउनु भएको विष्णु माझी आफ्नो श्रीमान सुन्दरमणि पनि अन्तर्वार्ता तथा कुनै पनि मिडियामा देखिनु भएको छैन। कतिपय कुराहरूमा आफ्नै श्रीमान सुन्दरमणिको कारण यसरी विष्णु माझीले जीवन बिताउनु भएको आरोप तथा आलोचना पनि गर्दै आएका छन्। तर विष्णु माझीको फ्यान फलोइङ साथ नेपाली दर्शकहरूले भने विष्णु माझीलाई लाइभ हेर्ने इच्छा पनि गरेका छन्। उहाँ करिब 11-12 वर्षदेखि कुनै पनि मिडियाहरूमा राम्रोसँग देखिनु भएको छैन र अहिले पनि उहाँको त्यही 11-12 वर्ष अगाडिको फोटो मात्रै हामीले देख्न पाइएको छ। जे होस्, उहाँको आगामीको जीवन सदैव सफल बनिरहोस्। विष्णु माझी एक प्रोफेसनले लोकदोहोरी सिङ्गर हुनुहुन्छ र उहाँको इन्कम साथै नेटवर्थ सम्बन्धी कुरा गर्दा उहाँले पर सङ्स गाए बापत अनुसार उहाँले 50,000 देखि 1 लाख प्लस इन्कम गर्नुहुन्छ र उहाँ अति नै हाइएस्ट पेड सिङ्गरहरूमध्येका एक सिङ्गर पनि हुनुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 1 मिलियन्सदेखि 5 मिलियन्स। यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्रै रहेको छ। यो थियो लोकदोहोरीका अति लोकप्रिय आवाजका धनी विष्णु माझीज्यूको बायोग्राफीको बारेमा। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो अनिवार्य रूपमा कमेन्टमा भन्न नछुटाउनुहोला। र यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।